Hello and namaste. I am your host Sangam Jangauli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notifications so that you got notification about my new upload. र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ भोलिसनल फर्म कसरी बनाउने भनेर चाहिँ सिकाउन जाँदैछु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। सो हामीले चाहिँ नेपाली भाषामा प्रयोग गर्ने अन्तिममा चाहिँ औं प्रयोग गर्छौं, जस्तै जाऔं, खाऔं, सुतौं, हिँडौं र यस्तै गरी इंग्लिशमा प्रयोग गर्ने लेट्स डु, लेट्स इट, लेट्स स्लीप, लेट्स रन। सो यस्तो फर्म चाहिँ कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई चाहिँ म आज सिकाउन जाँदैछु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र मैले चाहिँ तपाईलाई अन्तिममा चाहिँ जुन यो भोलिसनल फर्म बनाउँदाखेरि सो पोलाइट फर्ममा र इम्पोलाइट फर्ममा भन्न खोजेको चाहिँ आफूले आदर गर्ने व्यक्तिले र आफ्नो साथीलाई चाहिँ कसरी चाहिँ भन्ने यसको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ यसको भिन्नता पनि म चाहिँ अन्तिममा भन्नेछु। कृपया अन्तिमसम्म चाहिँ हेर्नु होला है। भर्बलाई चाहिँ तीनटा ग्रुपमा कसरी बाँड्ने भनेर चाहिँ हामीले हेरिसकेका छौँ हैन। सो यदि हेर्नु छैन भने त यो माथि लिंक हुनेछ, त्यहाँ गएर चाहिँ हेर्नु होला। र यो तीनटा भर्बलाई ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 ले चाहिँ कसरी हामी चाहिँ भोलिसनल फर्ममा लगाउँछौँ। सो आज चाहिँ त्यो चाहिँ हेरौँ है त। हामीले चाहिँ जुन नेपालीमा औं लेखिन्थ्यो अन्तिममा है, औं लेखिन्थ्यो। जस्तै यसको चाहिँ एक्जाम्पल हो। सो खाऔं, जाऔं हैन। सो जाऔं यो यसरी हामी चाहिँ लेखिन्थ्यो भने इंग्लिशमा चाहिँ हामीले के भन्छ यसरी लेट्स इट, जस्तै लेट्स गो। सो लेट्स गो भनेर भन्थ्यो भने यसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब जापी चाहिँ के गर्ने त। सो यो जुन यो भोलिसनल फर्म भनेको छ, यो लेट्स फर्ममा बनाउँदा अन्तिममा चाहिँ उ जोड्ने हो। सो है उ जोड्ने, उ जोड्नलाई अब चाहिँ के गर्ने नि भर्बको। सो भर्बको छ, भर्बको चाहिँ भर्बमा चाहिँ हामी के जोड्छौँ अब उ जोड्छौँ, अन्तिममा उ जोड्छौँ। फर एक्जाम्पल सो हामीसँग चाहिँ दुईटा फर्म छ है। अब यसमा हामी पनि अब दुईटा छ है, एउटा चाहिँ फर्मल, एउटा चाहिँ इन्फर्मल। सो फर्मल भनेको चाहिँ आफूभन्दा माथिको आदरणीय व्यक्ति जो आफ्नो बोस हुन्छ, आफ्नो टिचर हुन्छ, आफ्नो प्यारेन्ट्स हुन्छ, उनीहरुसँग चाहिँ उहाँहरु बोल्दाखेरि चाहिँ प्रयोग गर्ने भावलाई चाहिँ फर्मल हुने भयो। इन्फर्मल भनेको चाहिँ आफ्नो साथीहरु, आफ्नो लेभलको र आफूभन्दा जुनियरहरु, आफ्नो जुन यो सोशल हायरार्कीमा आफूभन्दा सानो पर्नेहरुलाई चाहिँ युज गर्ने हैन। हाम्रो सोशल हायरार्कीमा चाहिँ जो सोशल हायरार्कीमा हायरार्की हैन। सो चाहिँ यो सोशल हायरार्कीमा चाहिँ तलपट्टिको। सो यसो भन्नु भने जस्तै सोशल हायरार्की तपाईको माथिबाट बोस पर्यो, बोस, टिचर हैन। इन्फर्मलमा चाहिँ भनेको चाहिँ फ्रेन्ड्स अरु चाहिँ जुनियर। एक्जाम्पल है, फर्मलमा पनि जस्तै दुईटा चाहिँ लेट्स डु इटमा हामीले चाहिँ एउटा चाहिँ छ, एउटा चाहिँ मास्यो है। यसमा चाहिँ छ। अब यस इन्फर्मलमा चाहिँ हुन्छ मास्यो र मास्यो है। सो सियो, मास्यो, सियो। सो यसरी हामी चाहिँ कसरी बनाउँछौँ, यो चाहिँ हाम्रो चाहिँ आजको चाहिँ हाम्रो चाहिँ टार्गेट हो। सो जस्तै हामीले चाहिँ युज गर्ने ताबेरु फर्मको चाहिँ हामीले चाहिँ यसको हेर्ने हो भने त्यो ताबेरुको जस्तै यसलाई चाहिँ फर्मल कसरी गर्ने, इन्फर्मल। जस्तै यसको फर्मलमा हेर्ने हो भने हामीले चाहिँ यसको के गर्छौँ, ताबे, यसको चाहिँ फर्मल ताबेमास है, ताबेमास। अब यसको चाहिँ फर्मल जुन फर्मल छ यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब यसकोबाट चाहिँ लेट्स फर्ममा बनाउने भन्दाखेरि चाहिँ यसमा के गर्छौँ भन्दाखेरि ताबेमास्यो, ताबेमास्यो। र यसको चाहिँ यदि इन्फर्मल फर्ममा लगाउनु पर्यो भने यसैको ताबे हो।
सो यसरी चाहिँ दुईटा चाहिँ तरिकाले चाहिँ हामी चाहिँ भन्छौँ है त। सो यो माथिको चाहिँ हुन्छ फर्मल जुन आफ्नो बोसहरूलाई टिचरलाई जुन आफूले चाहिँ आदर गर्नुपर्ने छ होला यसरी बोल्नुपर्छ र आफ्नो साथीहरू आफूभन्दा जुनियरहरूलाई चाहिँ ताबे हो। सो यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। सो यसको चाहिँ अब चाहिँ यसरी यो चाहिँ भयो हाम्रो यो लेट्स फर्म कसरी बनाउनु भन्ने चाहिँ भयो। अब यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि तिनवटा ग्रुपलाई चाहिँ कसरी चाहिँ ट्रान्सफर गर्ने त्यसको बारेमा चाहिँ हेरौँ है त। सो हामीले चाहिँ पुरानो भिडियोहरूमा चाहिँ हेरिसकेका छौँ। सो कसरी चाहिँ ग्रुप 1 ग्रुप 2 ग्रुप 3 मा चाहिँ डिभाइड गरिन्छ भनेर चाहिँ सिकाइसकेको छु मैले। यदि हेर्नु छ भने माथि लिङ्क हुन्छ गरेर हेर्नु होला। र हामीसँग भएको सो भएको अन्तिममा आउने चाहिँ जस्तै उ चु हैन गु कु रो सु मु यिनीहरू अन्तिममा आयो भने चाहिँ हामी यिनीहरूलाई चाहिँ ग्रुप 1 मा राख्छौँ भन्ने थिएँ हैन। सो यसलाई चाहिँ हेरौँ है त। एक एक गर्दै हेरौँ। ग्रुप 1 को अन्तिममा आउने उ चु रो उ गु सु मु अब चाहिँ हामी चाहिँ यदि ऊ चाहिँ अन्तिममा आएको छ भने उसलाई चाहिँ हामी चेन्ज गर्छौँ ओबाट। सो विल बी चेन्ज टु टु। सो रू विल बी रो, हु विल बी ओ, गु विल बी गो, सु विल बी सो, नु विल बी नो, बु विल बी बो, मु विल बी मो। यो चाहिँ भयो हाम्रो ग्रुप 1 को चाहिँ यसलाई यसरी कन्ट्रोल गरिन्छ हैन। सो यसको एक दुई एक्जाम्पलहरू हेर्ने हो भने सो यसको एक्जाम्पलहरू हेर्नुलाई चाहिँ जस्तै हामीसँग भएको सो आउ भनेको हाम्रो के छ टु मिट। यसको हामी चाहिँ बनाउँछौँ भन्दाखेरि अब के गर्छौँ भन्दाखेरि जुनमा आएको छ नि अब यसमा के गर्छ भने ऊ विल बी चेन्ज इन्टु ओ है। सो आ ओ भयो र अब अन्तिममा के जोड्छौँ ऊ ओ। सो यसको अर्थ के भयो लेट्स मेट। यसको अर्थ हुने भयो लेट्स मेट। त्यस्तै जस्तै हामीले इक्वु हेर्थ्यौँ भने इक्वु विल बी चेन्ज इन्टु इक्वो। सो हु विल बी चेन्ज इन्टु हो अनि हु। सो इक्वु विल बी लेट्स गो हैन। यो चाहिँ इक्वु भनेको टु। यो चाहिँ भयो हाम्रो भर्बलाई चाहिँ कसरी चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्ने। सो यसको हेर्दै जाने हो भने सो ओयो गु भने चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो स्विम हुन्छ नि। सो ओयो गो यसरी बनाउन सकिन्छ। जस्तै अब यसमा चाहिँ हेर्नु भन्दाखेरि यो मु के भन्छ यो मु छ नि यो मो। सो यसरी बनाउन सकिन्छ। नो मु मो यसरी बनाउने गइन्छ। र यदि तपाईहरुलाई चाहिँ यो चाहिँ तपाईहरुलाई चाहिँ सम्झिन गाह्रो भइरहेछ भने यसको अझ एकदम सजिलो तरिका चाहिँ कसरी छ भन्दाखेरि ग्रुप 1 को लागि है तपाईहरुलाई चाहिँ यदि यो तपाईले सम्झिन अलिकति गाह्रो भयो भने अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जुन मास फर्म हेर्छौँ है त। यो चाहिँ हाम्रो नोट भयो है त। सो नोट यो चाहिँ सम्झेर राख्नु है त। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ग्रुप 1 को लागि चाहिँ हामी के गर्छौँ सो मास फर्ममा आउने। सो मास फर्मको चाहिँ ई साउन्डिङलाई जस्तै ई साउन्डिङलाई हामी के गर्छौँ ओ साउन्डिङमा कन्भर्ट गर्छौँ। ओ साउन्डिङमा त्यो हामी चाहिँ कन्भर्ट गर्ने है त। सो कन्भर्ट कसरी गर्ने त भन्दाखेरि यसैको एक दुई एक्जाम्पल दियो भने सो इक्की मासु भयो भने चाहिँ यसको चेन्ज हेर्ने हो भने सो इक्की सो मास भन्दा अगाडि आउने आइरहेको छ
कि आइरहेछ है सो साउन्डिङ ई साउन्डिङ आइरहेछ नि त भनेपछि त्यो ई साउन्डिङलाई हामी के गर्छौँ ओ साउन्डिङ गर्छौँ चाहिँ सो कि भने इको यसरी तपाईँहरूले चाहिँ इको बनाउन सक्नुहुन्छ जस्तै अब आउने चाहिँ कुनै पनि छ भने तपाईँहरूको चाहिँ उमा भने चाहिँ हाम्रो चाहिँ जस्तै एक्जाम्पलमा हामी चाहिँ नोमिमास विल बी हामी चाहिँ भएको नोमिमास छ भने नोमिमासको चाहिँ चेन्ज भएर के हुने भन्दा सो मासभन्दा अगाडिपट्टि आएको इलाई को बनाउने सो भने के भने नोमो सो यसरी हेर्दै जानुभयो भने मासको अगाडिपट्टि आउने ई साउन्डिङ है सोलाई ओ साउन्डिङ चाहिँ बनाउने हामी भनेको नोमिमास विल बी नोमो सो अब चाहिँ सबैलाई सजिलो हुन्छ यसरी गर्नुभयो भने चाहिँ अझ आफ्नो जस्तै तोरीमास विल बी सो तोरीमास चेन्ज केमा हुन्छ सो ई साउन्डिङ चाहिँ छ भने यसको हुन्छ एक्जाम्पल तोरो सो हेर्नु रीबाट चाहिँ रो बनाइदिएपछि रीबाट के भयो रो बन्यो भनेपछि यसरी चाहिँ तपाईँहरूलाई सजिलो भयो यो चाहिँ तपाईँहरूलाई चाहिँ अर्को सम्झिने तरिका यदि तपाईँहरूले चाहिँ अब अभियसली ऊ यसरी चेन्ज गर्नु पनि सक्नुभयो उसलाई गो यसरी गर्नुभयो सक्नुहुन्छ यदि सक्नु भएन भने तपाईँहरूले चाहिँ अझ सजिलो भने मास फर्ममा आउने ई साउन्डिङलाई ओ साउन्डिङमा चेन्ज गरिदिने है त यो चाहिँ हाम्रो भयो ग्रुपमा यदि तपाईँहरू चाहिँ ग्रुप सेकेन्डलाई हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ इजियर छ है सो फर्स्ट भन्दा हेरिकन सेकेन्ड र थर्ड चाहिँ अलिकति इजियर छ कृपया चाहिँ हेर्नु होला सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि ग्रुपमा चाहिँ के गर्छौँ भन्दाखेरि अब चाहिँ भरमा चाहिँ तपाईँको चाहिँ सेकेन्ड ग्रुपको भरमा चाहिँ हामी के जोड्छौँ यो जोड्छौँ है त यो जोड्छौँ जस्तै फर इक्जाम्पल है त भनेपछि अब हेर्नु है सो इन्डिङ र आई साउन्डिङ चाहिँ जुन छ ग्रुप जस्तो छुट्याइन्छ त्यसमा चाहिँ के गर्ने अब के जोड्ने यो एक्जाम्पल ताबेहरू सो चेन्ज लु अब चाहिँ लु हटाएर हामी ताबे बनाउँछौँ है यसरी चाहिँ बनाउन सकिन्छ र यदि तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ सम्झिनलाई तपाईँहरूलाई जुन मैले अगाडिपट्टि चाहिँ एक्जाम्पल जुन चाहिँ हामीले मास फर्म छ नि यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसको मास फर्ममा है सो हामीसँग के छ भन्दाखेरि सुन जस्तै यसको मास फर्म लियो भने अब यसलाई के गर्ने मासलाई कट गर्ने सिधै के जोड्दिने यो जोड्दिने है सेकेन्ड ग्रुपमा चाहिँ भनेपछि अब यसको मिमास के हुन्छ मिओ हुन्छ यसरी हेर्दै जानु भने चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ अब नोटको चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि मासु फर्ममा चाहिँ हामीले चाहिँ कुनैको मास फर्म भबलाई चाहिँ होइन सो भबबाट चाहिँ मासलाई गर्ने कट गरेर के गर्न सकिन्छ लास्टमा के जोड्ने यो जोड्ने है सो भरको प्लस भनेको भर प्लस मास फर्मलाई चेन्ज गर्दाखेरि मास काट्ने सो के गर्ने भर र के जोड्ने यो जोड्ने सो तपाईँहरू चाहिँ यति गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ सेकेन्ड ग्रुपलाई चाहिँ तपाईँहरूले चाहिँ लेट्स इट इट भनेर जस्तै जुन यो चाहिँ भोलिसनल फर्ममा चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ होइन अब सुरु गरौँ ग्रुप थर्ड बाल सो ग्रुप थर्डमा हामीसँग हुने दुईटा मात्रै छ सुरु र कुरु यसमा चाहिँ चेन्ज गर्दाखेरि यसको चाहिँ के गर्ने भन्दाखेरि सुरु विल बी सी
यो है CO कुरु विल बी को यसरी गर्नु भने तपाईहरुले चाहिँ भोलिसनल फर्मको चाहिँ थर्ड ग्रुप सकिन्छ है त हामीले ग्रुप 1 मा भएको चाहिँ एकदम सिम्पल तरिकाले हेर्ने नि कुनै पनि भर्ब प्लस मास फर्म छ भने मास फर्म छ भने यसको चाहिँ लास्टमा मास भन्दा अगाडिपट्टि आउने चाहिँ आईलाई चाहिँ हामी ओ साउन्डमा चेन्ज गर्छौं र हामी चाहिँ के लेख्छौं भर्ब प्लस उ लेख्छौं है त सेम यो कन्भर्ट गरिसक्यो है त्यो कन्भर्ट गरेर चाहिँ कन्भर्ट गरेर ओ लेख्छौं फर एक्जाम्पलमा चाहिँ हामी के छ भन्दाखेरि इक्कीमासु इक्कीमास विल बी सो अगाडिबाट ई सो ई आइसक्यो ई लाई ओ मा साउन्डिङमा चेन्ज गर्छौं है त सो भनेको चाहिँ अर्थ के हो भन्दाखेरि सो इक्कीमासु विल बी चेन्ज टु इको अनि हामीले लास्टमा के जोड्छौं उ जोड्छौं सो इको सो यसरी भयो गर्न सकिन्छ त्यस्तै योमिमासु भनेपछि यसको के हुने भयो सो मास भनेपछि मासलाई हटाउने अगाडिको मिलाई ओ इलाई ओमा लगाइदिनु भनेपछि नोमिमास विल बी यसरी चाहिँ तपाईहरुले चाहिँ ग्रुप बनाउन चाहिँ गर्न सक्नुहुन्छ ल हेरौँ ग्रुप सेकेन्ड ग्रुप सेकेन्डमा हुने चाहिँ भर्ब प्लस मास फर्म आएको छ भने सो मास फर्म आएको छ भने मासलाई हटाउने र भर्बमा के जोड्ने भर्बमा यो जोड्ने है यसरी हेर्नु चाहिँ यो जोड्न सकिन्छ भनेपछि जस्तै भनेपछि फर एक्जाम्पल ताबेमासु चेन्ज टु यो मास हटाउने यो जोड्ने Mimas will be changed to mass hटाउने यो भयो हाम्रो ग्रुप सेकेन्डको चाहिँ रिभिजन सो हामी अब हेर्छौं थर्ड ग्रुप सो थर्डमा हामीसँग भएको दुईटा मात्रै छ सो सुरु विल बी र कुरु सो सुरु विल बी चेन्ज टु CO हैन अनि कुरु विल चेन्ज टु को यो भिडियो अन्तिमसम्म हेरिदिनु त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद यदि तपाईहरु चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै विभिन्न भिडियो सामग्रीहरु हाम्रो च्यानलमा आउने गर्छ है त